नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजका समाचारको हेडलाइन्सबाट। पोखरा उपत्यकाभित्र मिटरमा ट्याक्सी नगुडेको पाइएमा कारबाही गर्ने मन्त्री जुगजालीको चेतावनी। सवारी ऐनको पालना नगरी ट्याक्सी चलाएमा 15,000 सम्म जरिवाना गरिने। मुस्ताङको कागखोलामा बाढीले गर्दा करोडौंको भौतिक संरचनामा क्षति। पशु चौपाया बगाउँदा करिब 50 लाख बढीको नोक्सानी। पोखराका तालमा व्यावसायिक रूपमा मोती उत्पादन गर्न सकिने सम्भावना। तालहरूमा माछा पालन र मोती पालन सँगै गर्न सकिने अनुसन्धानको निष्कर्ष। सर्वोच्च अदालतद्वारा 2 वर्षदेखि कालीगण्डकी नदीमा ढुङ्गा, गिटी र बालुवा उत्खननमा रोक। वातावरणीय अवस्थाको मूल्याङ्कन गरेर निर्माण सामग्री उत्खननमा बाटो खोलिदिन निर्माण व्यवसायीको माग। र तापमान वृद्धिको असरबारे जनचेतना जगाउने उद्देश्यले मनाङमा खेलकुद प्रतियोगिता। मनाङका चर्चित स्थानमा कार्यक्रमको आयोजना गरिने। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं। पोखरामा मिटरमा ट्याक्सी नगुडेको पाइएमा कारबाही गरिने प्रसङ्गबाट। गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री रेशम बहादुर जुगजालीले पोखरा उपत्यकाभित्र मिटरमा ट्याक्सी नगुडेको पाइएमा कारबाही हुने बताउनु भएको छ। पोखरा उद्योग वाणिज्य संघद्वारा आयोजित सवारी व्यवस्थापनका चुनौती र समाधान विषयक अन्तर्क्रियामा उहाँले ट्याक्सी मिटरमा गुडे नगुडेको बारे कडाइका साथ अनुगमन गरिएको उल्लेख गर्नुभयो। मिटरमा यात्रु बोक्न तयार नहुने ट्याक्सी चालकलाई सवारी ऐन अन्तर्गत कारबाही हुने मन्त्री जुगजालीले बताउनुभयो। ऐन अनुसार नै न्यूनतम 5,000 देखि 15,000 सम्म जरिवाना गरिने जुगजालीले बताउनुभयो। मन्त्रालयको विशेष पहलमा भदौ 1 गतेदेखि पोखरा उपत्यकाभित्र चल्ने ट्याक्सीमा मिटर प्रणाली लागू भएको थियो। अहिले पनि कतिपय ट्याक्सी चालकले मिटरमा हिड्न आनाकानी गरिरहेको गुनासो आएको जनाउँदै उहाँले यात्रु ठग्ने ट्याक्सीलाई कारबाही गरिने बताउनुभयो। ट्राफिक प्रहरीसँगै मन्त्रालयको संयन्त्रले पनि अनुगमन गरिरहेको बताउँदै उहाँले कुनै ट्याक्सी मिटरमा गुड्न तयार नभएमा सम्बन्धित निकायमा खबर गर्न आग्रह गर्नुभयो। चालु आर्थिक वर्ष 2080-81 को वार्षिक विकास कार्यक्रममा पूर्वाधार विकास कार्यक्रमका लागि गण्डकी प्रदेश सरकारले 72 करोड बजेट विनियोजन गरेको छ। अर्थ विविध शीर्षकमा पूर्वाधार विकास कार्यक्रमका लागि भनेर छुट्याइएको रकम कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने विषयमा कर्मचारी तन्त्र र मन्त्रीले फरक मत दिएका छन्। आर्थिक मामिला मन्त्री जित प्रकाश आलेले वार्षिक विकास कार्यक्रममा राखिसकिएको कार्यक्रम कार्यान्वयन हुने र कार्यविधि बनाउने तयारी गरिएको बताउनु भएको छ। तर मन्त्रालयकै कर्मचारीहरू भने सर्वोच्चले जारी गरेको अन्तरिम आदेश यस्तै प्रकृतिको कार्यक्रमका लागि रहेको बताउँछन्। गत बुधबार सर्वोच्च अदालतले संघीय सरकारको चालु आर्थिक वर्ष 2080-81 को बजेटमा व्यवस्था गरिएका प्रतिनिधि सभा र सबै प्रदेश सभाका संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम सम्बन्धी व्यवस्थाहरू कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चको अन्तरिम आदेशपछि नै गण्डकीमा पूर्वाधार विकास कार्यक्रम कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने अन्योलता देखिएको हो। प्रदेश सभाको निर्वाचनपछि पुस 25 गते बनेको नयाँ सरकारले आफू खुसी योजना छान्नकै लागि भनेर कार्यविधि नै संशोधन गरेको थियो। अहिले पनि सोही कार्यविधिलाई परिमार्जन गरेर कार्यक्रम अगाडि बढाउन खोजिएको छ। कार्यक्रम कार्यविधि अनुसार संसदले छान्ने योजनाको न्यूनतम लागत नै 25 लाख रुपैयाँ तोकिएको छ। यो वर्ष पनि कार्यविधिलाई परिमार्जन गरेर कार्यक्रमलाई अगाडि बढाइने र त्यसमा सर्वोच्चको अन्तरिम आदेश नलाग्ने मन्त्री आलेले बताउनुभयो। 72 करोड बजेट राखिए तापनि 36 निर्वाचन क्षेत्रलाई 2-2 करोड भन्ने नरहेको उहाँले बताउनुभयो।
मुस्ताङको कागखोलामा आएको बाढीले मानवीय क्षति नभए पनि करोडौंको भौतिक संरचनामा क्षति पुर्याएको छ। बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा आएको बाढीका कारण सयौं स्थानीय आश्रय लिएर बसेका छन्। व्यापार र कृषि पेसामा आबद्ध स्थानीय बाढीले घर, पुल र बारी नै बगरमा परिणत गरिदिएपछि अहिले हातमुख जोड्ने माध्यम केही नभएको बताउँछन्। बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको विपद व्यवस्थापन समितिले तयार गरेको तथ्याङ्क अनुसार बाढीले कागबेनीमा करिब 1 अर्बको क्षति पुर्याएको छ। भौतिक संरचना, स्थानीयवासीको घर, व्यवसाय र विभिन्न सङ्घ-संस्थाको कार्यालयमा क्षति पुर्याएको हो। बाढीले कृषकले खेती गर्दै आएको स्याउ बगैँचा र सिँचाइ कुलोमा समेत क्षति पुर्याएको छ। गाउँपालिकाको कृषि शाखाको तथ्याङ्क अनुसार कागबेनीमा कृषकको करोड बढीको स्याउ, ओखर र नास्पति लगायतका फलफुल बोटमा क्षति पुगेको छ। बाढीले खेतीयोग्य जमिनमा सिंचित हुने 3 वटा कुलोमा समेत क्षति गरेको छ। बाढीले कृषकका गोठ र पशु चौपाया बगाएको छ। पशु चौपाया बगाउँदा करिब 50 लाख बढीको क्षति भएको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका पशु शाखा प्रमुख समीक्षा कठायतले जानकारी दिनुभएको छ। बाढीले 23 गोठ र 32 लुलु गाई बगाएको प्रमुख कठायतले बताउनु भएको छ। बाढीले नगद सामान र संरचनामा मात्र 81 करोड 83 लाख 25 हजार क्षति गरेको छ। त्यस्तै सडक, मोटरेबल पुल, झोलुङ्गे पुल, तटबन्ध लगायत 14 भौतिक पूर्वाधार गरी 21 करोड 2 लाख बराबरको क्षति भएको गाउँपालिकाको तथ्याङ्कमा उल्लेख गरिएको छ। सुनसरीको धरानमा खुलेआम गोरु काटेर खानेहरूलाई कारबाहीको माग गर्दै बागलुङका विभिन्न धार्मिक सङ्घ-संस्थाले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। विश्व हिन्दू महासंघ बागलुङको अगुवाईमा विभिन्न सत्र धार्मिक तथा सामाजिक संस्थानले प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले मिलेर बसेको बहुजातीय, बहुभाषी र विभिन्न धर्म मान्ने समाजलाई विदेशीका मतियारले खुलेआम भाड्न थालेको आरोप लगाएका छन्। ज्ञापन पत्र मार्फत वैदिक सनातन धर्म मान्नेहरूलाई चुनौती दिने गरी सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारण गरेर गोरु काटेर खाने काम भएको भन्दै गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरिएको छ। नेपालको संविधान र नियम कानुनले समेत गाई गोरु काटेर खानु दण्डनीय अपराध भनेकाले तत्काल कारबाहीको प्रक्रिया थाल्नुपर्ने उनीहरूको माग छ। पोखराका तालहरूमा माछा पालनसँगै व्यावसायिक रूपमा मोती उत्पादन गर्न सकिने अनुसन्धानमा देखिएको छ। पोखरामा गरिएको एक अनुसन्धानले तालहरूमा मोती उत्पादन गर्न सकिने देखिएको हो। मत्स्य अनुसन्धान केन्द्र बेगनास पोखराका केन्द्र प्रमुख वैज्ञानिक मोहम्मद इकबाल हुसेनको टोलीले गरेको अनुसन्धानबाट जिउँदो सिपीको प्रयोग गरी पोखराका तालमा मोती उत्पादनमा सफलता हासिल गरेको छ। यसअघि देशमा व्यक्तिगत तवरले केही स्थानमा सिपीबाट मोती उत्पादन हुँदै आएकोमा पोखरामा पनि अनुसन्धानले सफलता प्राप्त गरेपछि किसानलाई मोती उत्पादनमा लाग्ने बाटो खुलेको वैज्ञानिक हुसेनले बताउनुभयो। माछा पोखरी र तालहरूमा मोती उत्पादन र माछा पालन सँगसँगै गर्न सकिने भएकाले किसानले एकैपटक दोहोरो फाइदा दिन सक्ने उहाँले बताउनुभयो। नेपालमा विदेशबाट मोती आयात हुँदै आएको छ। अब भने पोखराका तालहरूमा व्यावसायिक रूपमा मोती उत्पादन गरी विदेश निर्यात गर्न सकिने विश्वास गरिएको छ। सर्वोच्च अदालतले 2 वर्षदेखि कालीगण्डकी नदीमा ढुङ्गा, गिटी र बालुवा उत्खननमा रोक लगाएको छ। उत्खनन रोकिँदा निर्माण क्षेत्रमा आवश्यक कच्चा पदार्थको अभाव भएको छ। चोरी निकासी गर्नेले नदी दोहन गरिरहेका छन्। दोहनबाट निकालेको सामग्री महँगोमा बिक्री हुन्छ। निर्माण व्यवसायी सङ्घ बागलुङले वैधानिक रूपमा उत्खनन व्यवस्थापन गरी दोहनबाट बचाउन प्रशासन र स्थानीय तह मार्फत राज्यको ध्यानाकर्षण गराएका छन्। स्थानीय तहले नदीजन्य सामग्रीमा ठेक्का लगाउन नपाउँदा राजस्व सङ्कलन हुन सकेको छैन। नदीजन्य सामग्री झिक्न नपाउँदा नगरपालिकाले राजस्व गुमाएको नेपाल निर्माण व्यवसायी सङ्घ बागलुङका अध्यक्ष राजाराम गुरुङले बताउनु भएको छ। सर्वोच्च अदालतले उत्प्रेषणयुक्त आदेश जारी गर्दै नदी किनारका बागलुङ, बेनी, कुस्म लगायतका नगरपालिका तथा गाउँपालिकालाई कालीगण्डकी नदीको बालुवा, ढुङ्गा र गिट्टी उत्खनन नगर्न आदेश दिएको थियो।
कानुनी रूपमा उत्खनन गर्नै नपाइने भएपछि कतिपय स्थानमा लुकीछिपी उत्खनन भइरहेको छ। सङ्घले कालीगण्डकीको धार्मिक, पर्यटकीय र वातावरणीय अवस्थाको मूल्याङ्कन गरेर नियमित नदीजन्य सामग्री उत्खननमा बाटो खोलिदिन सरकारको ध्यानाकर्षण गरेको छ। मध्य पहाडी लोकमार्ग लगायतका ठूला र राष्ट्रिय गौरवका योजनामा भएको ढिलाइ तथा संयुक्त निर्माण कम्पनीले गरेको ढिलाइबाट साना ठेकेदार पनि मारमा परेको सङ्घको भनाइ छ। कास्कीमा आयुर्वेदिक उपचारमा आकर्षण बढेको छ। गण्डकी आयुर्वेद औषधालय एवं जिल्लाभित्र सञ्चालनमा आएका नागरिक आरोग्य सेवा केन्द्रमा सेवा लिने बिरामीको संख्या वर्षेनी बढेको गण्डकी आयुर्वेद औषधालय लेखनाथका प्रमुख डाक्टर कुमार कासुलाले जानकारी दिनुभएको छ। जिल्लामा पछिल्लो 3 वर्षमध्ये आर्थिक वर्ष 2077-78, 2078-79 र 79-80 मा 16,081, 21,254 र 28,944 बिरामीले बहिरङ्ग सेवा अन्तर्गत आयुर्वेदिक उपचार सेवा लिएका छन्। यस उपचार सेवाका अतिरिक्त मातृ शिशु सुरक्षार्थ पोषण, ज्येष्ठ नागरिक आरोग्य सेवा, विद्यालय आयुर्वेद तथा योग शिक्षा, पञ्चकर्म र पूर्वकर्म, छारसूत्र सेवा, प्रयोगशाला सेवा आदिका माध्यमबाट सेवा प्रदान गरिएको कासुलाले जानकारी दिनुभएको छ। अन्य उपचारभन्दा कम खर्चिलो र आयुर्वेदिक औषधिले स्वास्थ्यमा कम असर गर्ने विश्वाससँगै यसतर्फ आकर्षण बढेको हो। विशेष गरी ग्यास्ट्रिक, हाड जोर्नी तथा नसाको दुखाइ, पाइल्स, रुगा खोकी, ज्वरो लगायतका स्वास्थ्य समस्या लिएर बिरामी आउने गरेको उहाँको भनाइ छ। कुस्मा नगरपालिकाका नेवार समुदायले परम्परागत संस्कृति लाखे नाचलाई लोप हुनबाट जोगाउन युवालाई प्रशिक्षण दिन थालेका छन्। समाजमा चलनचल्तीमा रहँदै आएका मौलिक कला संस्कृति, चाडपर्व, मेला, जात्रा लोपोन्मुख अवस्थामा पुगेको नेवा समुदायका अगुवा बताउँछन्। आफ्नो संस्कृति लोप हुनबाट कसरी जोगाउने भन्ने चिन्ताले नेवार समुदायलाई पिरोल्न थालेपछि लाखे नाचलाई निरन्तरता दिन 12 देखि 18 वर्षसम्मका उमेर समूहलाई प्रशिक्षण दिनु परेको नेवार समुदायका विष्णु प्रसाद नेवार बताउनुहुन्छ। प्रशिक्षणले परम्परागत लाखे नाच र अन्य जात्रालाई समेत परिष्कृत तथा आकर्षक बनाउँदै लैजाने र यसले नेवार समुदायको सांस्कृतिक पहिचान समेत जोगाउने अग्रज नेवार समुदायका सदस्यको विश्वास छ। नेवार समुदायका सदस्य चेत प्रसाद श्रेष्ठका अनुसार भदौ महिनाको नागपञ्चमीदेखि कृष्ण जन्माष्टमीसम्म हरेक दिन सदरमुकाम कुस्मा बजार क्षेत्रमा लाखे नाच प्रदर्शन गरिनेछ। कास्कीको माछापुच्छ्रे गाउँपालिकामा बोलेरो दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। घाइतेमध्ये 7 जनाको अवस्था सामान्य रहेको र बाँकी 2 जनाको पश्चिमाञ्चल अस्पतालमा उपचार भइरहेको माछापुच्छ्रे गाउँपालिका 7 का वडा अध्यक्ष राजेन्द्र छेत्रीले जानकारी दिनुभएको छ। घाइते सबै माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 7 कै रहेका छन्। पोखरा माछापुच्छ्रे इदी खोला चल्ने चालक सहित 10 जना सवार ग3 च 5838 नम्बरको बोलेरो जीप मणिपाल मार्गस्थित मर्दी पुलमा दुर्घटनामा परेको थियो। जीप बाटोदेखि करिब 15 मिटर तल खसेर उत्तिसको रुखमा अल्झिएको प्रहरीले जनाएको छ। स्याङ्जाको वालिङ नगरपालिका 8 जैसी पधेरा स्थित अकला नमुना साना किसान कृषि सहकारीद्वारा उत्पादित छुर्पी अमेरिका निर्यात हुँदै आएको छ। सहकारीका अध्यक्ष पुण्य प्रसाद अर्यालले सहकारीले कृषकबाट दूध सङ्कलन गरी विभिन्न प्रकारका परिकार उत्पादन गर्दै आएको बताउनुभयो। साना किसान कृषि सहकारीले सञ्चालन गरेको डेरीमा दैनिक 800 देखि 1100 लिटरसम्म दूध सङ्कलन हुने गर्छ। उहाँका अनुसार दैनिक 25 देखि 30 किलोसम्म छुर्पी उत्पादन हुँदै आएको छ। अध्यक्ष अर्यालले प्रति किलो छुर्पीलाई 1000 देखि 1100 सम्म पर्ने बताउनुभयो। उहाँले दूधबाट उत्पादित परिकारको बजारीकरणका लागि समस्या नभएको बताउनुभयो। सोमबार नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापावाल सुन प्रति तोला 1,11,100 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,10,550 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी सोमबार चाँदीको मूल्य भने घटेको छ। आइतबार प्रति तोला 1465 रुपैयाँमा कारोबार भएको चाँदी सोमबार प्रति तोला 1460 रुपैयाँमा
किनबेच भइरहेको महासङ्घले जनाएको छ। तापमान वृद्धिको अवसरबारे जनचेतना जगाउने उद्देश्यले मनाङमा खेलकुद प्रतियोगिता हुने भएको छ। विश्वव्यापी रूपमा हिउँ चितुवा, वातावरण चौरी र हिमालयनको संरक्षणका लागि कलाकार र स्थानीय युवाबीच मैत्रीपूर्ण खेलकुद प्रतियोगिता हुने भएको हो। पत्रकार सम्मेलन गर्दै जैविक विविधता संरक्षण समाज नेपालले मनाङको चामे, पिसाङ र मनाङमा फुटबल तथा तेक्वान्दो प्रतियोगिता गर्न लागि जानकारी दिएको छ। सो अवसरमा मनाङका चर्चित ठाउँको भ्रमणको समेत कार्यक्रम राखिएको जानकारी दिइएको छ। पर्वतमा भएको खुला तथा सी लेभल ब्याडमिन्टन प्रतियोगिता अन्तर्गत खुला अर्थात् ए लेभल तर्फको प्रतियोगितामा चितवनको टोली प्रथम भएको छ। राष्ट्रिय गरिमा र सामाजिक रूपान्तरणका लागि खेलकुद भन्ने नारासहित पर्वत स्पोर्ट्स हाउस कुस्मको आयोजनामा पर्वत मोदिकाली ब्याडमिन्टन सङ्घको कभर्ड हल ओडा गाउँमा प्रतियोगिताको आयोजना गरिएको थियो। प्रतियोगिताको पुरुष डबल्सको फाइनलमा चितवनबाट प्रवीण लिङदेल र राजु थापा तथा बुटवलको लाफा समुदायबाट मनोज फौदर र विवेक न्यौपानेले प्रतिस्पर्धा गर्नुभएको थियो। खेलमा चितवन 2-1 सेटको फरकमा विजेता बनेको हो। खुलातर्फको प्रतिस्पर्धामा कुल 19 समूहले प्रतिस्पर्धा गरेका थिए। जिल्ला खेलकुद विकास समिति पर्वत र पर्वत मोदिकाली ब्याडमिन्टन सङ्घ कुस्मको समन्वय एवं पर्वत स्पोर्ट्स हाउस कुस्मद्वारा प्रतियोगिताको आयोजना गरिएको थियो। सी लेभल तर्फको प्रतियोगितामा कुल 72 समूहले प्रतिस्पर्धा गरेका थिए। अब मौसम समाचार। देशभर आंशिकदेखि सामान्य बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पहाडी भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र बाँकी भूभागका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, मध्य प्रदेश र लुम्बिनी प्रदेशका तराईका 1-2 स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदलिरहनेछ। कोशी, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। पोखरा उपत्यकाभित्र मिटरमा ट्याक्सी नगुडेको पाइएमा कारबाही गर्ने मन्त्री जुगजालीको चेतावनी। सवारी ऐनको पालना नगरी ट्याक्सी चलाएमा 15,000 सम्म जरिवाना गरिने। मुस्ताङको कागखोलामा बाढीले गर्दा करोडौंको भौतिक संरचनामा क्षति। पशु चौपाया बगाउँदा करिब 50 लाख बढीको नोक्सानी। पोखराका तालमा व्यावसायिक रूपमा मोती उत्पादन गर्न सकिने सम्भावना। तालहरूमा माछा पालन र मोती पालन सँगै गर्न सकिने अनुसन्धानको निष्कर्ष। सर्वोच्च अदालतद्वारा 2 वर्षदेखि कालीगण्डकी नदीमा ढुङ्गा, गिटी र बालुवा उत्खननमा रोक। वातावरणीय अवस्थाको मूल्याङ्कन गरेर निर्माण सामग्री उत्खननमा बाटो खोलिदिन निर्माण व्यवसायीको माग। र तापमान वृद्धिको असरबारे जनचेतना जगाउने उद्देश्यले मनाङमा खेलकुद प्रतियोगिता। मनाङका चर्चित स्थानमा कार्यक्रमको आयोजना गरिने। दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।